झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको समृद्धि यात्रामा छ एमाले। यो अभियानमा सहभागी भएर फर्कँदै गर्दा कस्तो अनुभव बोकेर फर्कनु भयो? एमालेले समृद्धिको यात्रा भनेको छ, यसलाई कसरी लिएको छ, यसै सम्बन्धी रहेर आज हामीसँग कार्यक्रम जिबेटमा कुराकानी गर्नको लागि एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डे हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब समृद्धिको यात्रामा छ एमाले, यति बेला कस्तो भयो, कस्तो अनुभवसँग हालेर फर्कनु भयो? सबभन्दा पहिला त मेरो घाँटी दुखेको छ अभियानमा जाँदाखेरि होइन। त्यसले गर्दा अब यो अलिकति यात्रा मौसम परिवर्तन हुने बेला पनि भयो, अलिकति अब धुलो धपेडी हुने स्वाभाविकै भयो। तरै पनि अब तपाईँहरूले जुन ढङ्गबाट यो हाम्रो यात्रालाई महत्त्व दिएर बोलाउनु भयो, म आजै मात्रै बिहान फर्केको हो। र खास गरेर झुलाघाटदेखि सुदूरपश्चिम त्यो प्रदेशको यात्रा सकाएर यता कर्णालीमा हस्तान्तरण गरिसकेपछि राकमको चाहिँ आमसभापछि हामी फर्केका हौँ। र त्यहाँसम्म जाँदाखेरि हामीले जसरी यो यात्राको सुरुवात गऱ्यौँ र जुन उद्देश्य राखेका थियौँ त्यो उद्देश्यमा हामीले विभिन्न ठाउँमा अब फर्मल कार्यक्रम त एक खालको रह्यो होइन। अब त्यहाँ जहाँ जहाँ भेलाहरू भए त्यो ठाउँमा सन्देश दिने खालको काम चाहिँ अब हाम्रो अध्यक्ष कमरेडले गर्नुभयो। त्योभन्दा बाहेक जति पनि त्यसमा सहभागी हुनुभएको होइन, अरू चाहिँ नि सहभागी साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो आफ्नो क्षेत्रबाट साइडमा भएका होइन, त्यहाँका चाहिँ सहभागी हुनुभएका नागरिकहरूसँग, जनताहरूसँग इन्डिभिजुअल्ली होइन, कलेक्टिभली त्यसरी कुरा गर्ने खालका कुराहरू पनि गर्नुभएको छ र उहाँहरूले त्यो सुझाव पनि सङ्कलन गर्दै हुनुहुन्छ। र यसको मूल भनेको चाहिँ नि हामीले अहिले एउटा मध्य पहाडी राजमार्ग जो पुष्पलाल राजमार्ग छ, लोकमार्ग, त्यो मार्ग निर्माण गरिरहेको स्थितिमा कतिपय ठाउँमा हामीले के नि सुन्थ्यौँ भन्दाखेरि विकास गर्ने सन्दर्भमा पूर्वाधार अन्तर्गतको सडक चाहिँ गाउँ पुग्यो, तर अनि गाउँका मान्छे चाहिँ पहिला चाहिँ नि भारी बोकेर फर्किनु पर्थ्यो, अहिले मान्छे जाति चाहिँ त्यही सडकबाट सहर पसे भन्ने खालको नि कतिपय ठाउँमा हामी पहिला जाँदाखेरि सुन्थ्यौँ। अनि साँच्चै चाहिँ यो जुन खालको होइन एउटा चाहिँ माइग्रेसनको खालको समस्या पनि के हो त, किन हो, त्यहाँको उत्पादनको स्थिति के हुनसक्छ होइन, त्यहीँको चाहिँ जुन हामीसँग भएको चाहिँ प्राकृतिक साधन र स्रोतहरू छन्, त्यो साधन र स्रोतलाई नागरिकको जीवनसँग कसरी जोड्न सकिन्छ। अर्को चाहिँ नि हामीले जस्तो पूर्वाधारको विकास एउटा कुरा होला, यो मानवीय विकासको होइन, यो मानव शक्तिको अलिकति चाहिँ विकास गर्नको लागि के कुरामा ध्यान दिन जरुरी छ भन्ने खालका कुराहरूलाई पनि साथीहरूले साइडमा चाहिँ कुराकानीहरू गर्ने खालको कुराहरू रहे। त्यो हिसाबबाट हेर्दाखेरिमा यो अलिकति समृद्धिको यात्रामा गएको अनुभव अलिकति हिजोभन्दा अलिकति समृद्ध नै रह्यो भन्नुपर्छ। त्यहाँ आम सर्वसाधारण आम नागरिकको एमाले प्रतिको दृष्टिकोणमा के फरक पाउनु भयो कि होइन? त्यसमा जसरी चाहिँ नि अहिले सहर केन्द्रित भएर हेरिराख्दा हामीले खास गरेर होइन यो सामाजिक सञ्जालहरूमा मात्रै हेर्दा, अनलाइन मिडियाहरू कतिपयमा हेर्दाखेरिमा पुराना पार्टीप्रति नागरिकहरू साँच्चै विकर्षित भएका हुन् त भन्ने खालको एउटा जुन खालको स्थिति थियो। र हामीले जहाँ जहाँ त्यो चाहिँ सन्देश सभाहरू गऱ्यौँ र जुन पोइन्टहरूमा हामीले चाहिँ नि भेटघाट गर्ने भनेर भन्यौँ, त्यो ठाउँमा नागरिकहरूको जुन ढङ्गको जमघट रह्यो र उहाँहरू चाहिँ एउटा होइन खास गरेर नेकपा एमालेको अध्यक्षसँग भेटघाट गर्ने जुन उत्साह बोकेर आउनुभयो, त्यो कुराले चाहिँ नि नागरिकहरू अहिले पनि एमालेसँग त्यत्तिकै अपेक्षामा गरेका छन्। त्यसले गर्दाखेरि उहाँहरूले राख्नुभएको एमाले प्रतिको जुन खालको अपेक्षा र आशा हो त्यसलाई हामीले विश्वासमा बदल्नुपर्छ भन्ने खालको अनुभूति चाहिँ यो यात्राले दियो भन्ने नै लाग्छ। र हामीले आङ्कलन गरे भन्दा राम्रो सहभागिता चाहिँ प्राय धेरै ठाउँमा हामीले जहाँ जहाँ सभाहरू गऱ्यौँ त्यो ठाउँमा चाहिँ नि हामीले देख्यौँ। अब अहिले प्रमुख प्रतिपक्षको भूमिकामा नेकपा एमाले छ, त्यसमाथि अहिले पछिल्लो पटक फेरिएको अलिकति राजनीतिक घटनाक्रम केही सन्दर्भहरूको कारणले गर्दाखेरि र नेपालका सञ्चार माध्यममा मात्रै होइन, केही अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि नेकपा अध्यक्ष केपी शर्मा ओलीका नामहरू जोडिए, नेपालको एउटा करप्टेड लिडर भनेर। होइन त्यो त नाम यसमा होइन,
यी समाचारका कुराहरू भए, तथ्य सत्यको कुराहरू मैले पर राखेँ, त्यसरी जोडिएर आइरहँदाखेरि चाहिँ पार्टीले यसलाई कसरी हेरेको छ? अनि त्यसमा त पार्टीले तपाईँ सदनमा भन्नुहोस् अथवा चाहिँ होइन सडकमा भन्नुहोस्, हामीले त ओपनली जुन जुन कुराहरूको बारेमा चाहिँ अहिले विभिन्न मिडियाले चर्चामा ल्याएको छ त्यसलाई राज्यले चाहिँ नि कुरा चर्चामा आइसकेपछि त्यसको छानबिन गर्ने दायित्व राज्यको हो। राज्यले यसको छानबिन गरोस् र यदि साँच्चै त्यो न्युज ठिक रहेछ भने के सजाय कसले भोग्नुपर्ने हो, त्यसमा नेकपा एमाले एज अ पार्टी, इन्डिभिजुअल एउटा नेता एउटा कार्यकर्ता जोसुकैसँग जोडिएको छ भनेदेखि त्यो भोग्न तयार हुनुपर्छ, तयार छ। होइन अब यो चाहिँ नि अनावश्यक हिसाबबाट चाहिँ नि प्रोपगन्डाको हिसाबले मात्र आएको हो भनेदेखि राज्यले यसरी कसैको पनि बारेमा चाहिँ गरिएको प्रोपगन्डाको बारेमा राज्य चुप लाएर बस्नुहुन्न, त्यसको छानबिन गर्नुपर्छ। छानबिन गरेर तथ्य सत्य बाहिर ल्याउनुपर्छ। गलत गर्ने जो पक्ष हो, आरोप लाउने पक्ष होस् अथवा प्रमाणित भयो भने आरोपित पक्ष हो, उसले चाहिँ नि सजाय भोग्नुपर्छ भन्ने कुरामा त एमाले सबै ठाउँमा कुरा उठाइराखेकै छ। त्यसले गर्दाखेरि यसलाई कसरी लियो पार्टीले भन्ने त प्रश्नै होइन। हामीले त एमालेको होस् अथवा अरू कुनै पार्टीको होस् अथवा एउटा चाहिँ नि होइन व्यक्तिको होस्, इन्डिभिजुअलको होस्, कसैमाथि पनि कसैको पनि चरित्र हत्या गर्न पाइँदैन, कसैको पनि मर्यादामाथि प्रश्न उठाउन पाइँदैन। किन भन्दा हामीले लोकतन्त्र जुन ढङ्गबाट स्थापित गऱ्यौँ त्यो भनेको हरेक नागरिक मर्यादित र सम्मानित भएर बाँच्न पाउनुपर्छ भन्ने कुरालाई स्थापित गर्नकै लागि हो। त्यसले गर्दाखेरि यसमा नेकपा एमाले हिजो म संसदमा हुँदाखेरिमा म आफैले पनि त्यो कुरा उठाएको हो। जे चाहिँ घटनाहरू उठेका थिए यी सबै घटनाहरूको चाहिँ छानबिन हुने चाहिँ एउटा उच्च स्तरीय आयोग बनोस्। त्यो आयोगको रिपोर्ट चाहिँ फेरि सरकारमा गएर थन्किने होइन, त्यो संसदमा ल्याएर छलफल गर्ने गरी त्यो खालको चाहिँ आयोग बनोस् भनेर हिजो पनि उठाइएको हो। अहिलेको संसदमा पनि त्यो खालका कुराहरू उठाइएका छन् भने अब यसमा चाहिँ होइन त्यो खालका आरोप लगाउँदै जाने, राज्य चुप लाएर बसिराख्ने खालको कुरा चाहिँ त्यो चाहिँ न्यायसङ्गत हुँदैन र अहिलेको लोकतन्त्रले माग गरेको कुरा त्यो होइन भन्ने नै लाग्छ। त्यतिको छवि बनाउनु भएका यहाँका अध्यक्षले यसमा औपचारिक अथवा अनौपचारिक कुनै पनि रूपमा नबोलिदिँदाखेरि त्यसले एउटा शङ्काको बाटो अथवा त्यो डाउट अफ बेनिफिट्स भन्ने पाटोलाई राखिदिएको छैन जस्तो लाग्दैन? संसदमा बोल्नुभएको होइन र हाम्रो अध्यक्षले त्योभन्दा ठुलो चाहिँ लोकतन्त्रमा जनप्रतिनिधिमूलक संस्थाभन्दा ठुलो ठाउँ त अन्त हुँदैन। त्यसले गर्दा संसदभित्रै पनि त हाम्रो अध्यक्षले पनि बोल्नुभयो, अरू साथीहरूले पनि बोल्नु भएको छ भने यसमा अब तपाईँहरूले क्वेसन चाहिँ नि सरकारलाई गर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि छानबिन होस्, त्यो छानबिनमा खुलेआम सक्दो सहयोग चाहिँ पार्टीको तर्फबाट पनि हुन्छ भन्ने छ। पार्टीको सहयोगबाट पनि हुन्छ, पार्टीभित्रका इन्डिभिजुअलले गर्नुपर्ने सहयोग पनि आवश्यक पर्छ भने हुन्छ। तर त्यो चाहिँ जो यदि कुनै ठाउँमा त्यो भएकै रहेछ भनेदेखि त्यो जोसुकै भए पनि कारबाही हुनुपर्छ र अनावश्यक हिसाबको चाहिँ लान्छना मात्र रहेछ भने लान्छना लगाउनलाई पनि कारबाही हुनुपर्छ। किन भन्दा लोकतन्त्र ल्याएको भनेको होइन, हामीले ल्याएको स्वतन्त्रता भनेको, हामीले ल्याएको अभिव्यक्ति स्वतन्त्रता भनेको चाहिँ नि जसलाई जे पनि आरोप लगाउन र भन्न पाइन्छ भन्ने खालको कुरा चाहिँ होइन भन्ने मेरो आफ्नो चाहिँ बुझाइ हो। त्यसले गर्दा मेरो पार्टीको पनि बुझाइ हो। त्यसले गर्दा तथ्यसङ्गत हिसाबबाट चाहिँ नि कुनै पनि कुरो उठिसकेपछि यदि त्यसको बारेमा चाहिँ राज्यलाई पनि हो जस्तो लाग्छ भने राज्यले छानबिन गर्नुपर्छ। होइन भनेदेखि कसैलाई पनि त्यो राज्यसँग सम्बन्धित व्यक्ति पनि होला, प्रतिपक्षसँग होला अथवा एउटा नागरिकको हिसाबले पनि मैले फेरि पनि के भने हामीले जुन ढङ्गबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गऱ्यौँ र त्यसमा जुन बेलामा म मौलिक हक होइन तथा निर्देशक सिद्धान्त समितिको चाहिँ नि चेयर भएर पनि मैले काम गरिरहेको थिएँ पहिलो संविधान सभामा मस्यौदा बनाउँदाखेरि, त्यतिखेर पनि हामीले गरेको छलफल भनेको हामीले यो अहिले चाहिँ स्थापित गर्ने र अब संविधानले स्थापित गर्ने संस्थागत गर्ने जुन प्रणाली हो त्यो प्रणालीमा हरेक नागरिक आधारभूत हिसाबले बराबर हुनुपर्छ र हरेक नागरिकले आधारभूत हिसाबले समान हिसाबको मर्यादित र सम्मानित भएर बाँच्न पाउँछ भन्ने कुरा नै हो। भने त्यो कुरालाई संस्थागत गर्ने कुरामा सबै पक्षले सोच्नुपर्छ भन्ने लाग्छ। अब अहिले दुर्गा प्रसाईको जुन चर्चा आयो सडकमा र त्यो चर्चा सँगसँगै एउटा ठुलो भिड ठुलो जमातले के विश्वास गरेको छ भने विशेष गरी देशका सबैभन्दा ठुला दुई राजनीतिक दल नेकपा एमाले र नेपाली काङ्ग्रेस भ्रष्टाचारमा लिप्त छ। विभिन्न तथ्य प्रमाणहरू सहित तथा नाम कुराहरू यतिखेर मिडियामा आएका छन् र त्यो सँगसँगै गणतन्त्र खतरामा छ भन्ने एउटा भाष्य पनि यतिखेर सृजित भइरहेको छ।
यसलाई चाहिँ नेकपा एमाले कसरी हेरेको छ? होइन, मलाई चाहिँ त्यो एउटा इन्डिभिजुअलले के भन्छ भन्ने खालको कुरासँग त्यति धेरै सरोकार राखेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि र फेरि अर्को चाहिँ नि हरेक इन्डिभिजुअलले पनि के कुरा चाहिँ सोच्नुपर्छ भने मैले अघि पनि भने नि कतिपल्ट त्यही कुरा दोहोऱ्याउने भन्ने नै हो। र हरेक इन्डिभिजुअलले बोल्ने कुरा, गर्ने व्यवहार, राख्ने सोचाइ चाहिँ मैले मेरो अधिकार प्रयोग गरिराख्दाखेरि अर्को व्यक्तिको अधिकारको हनन हुनु हुँदैन र अर्कोको मर्यादामाथि र अर्कोको सम्मानमाथि मैले बिना तथ्य त्यो खालको आरोप लगाउने खालको कुरा गर्नु हुँदैन। र यदि कसैले पनि कसैका बारेमा त्यो खालका कुराहरू छन् भने नागरिक दायित्व अन्तर्गत, नागरिकको कर्तव्य अन्तर्गत यदि कतै होइन नगर्नुपर्ने काम कार्य भएका छन् भने त्यसको सूचना राज्यलाई दिनु उसको दायित्व हो। तर सरकारलाई अथवा राज्यलाई तथ्यगत हिसाबले होइन एउटा सूचना दिने काम नगर्ने, अनि त्यसपछि सडकमा चाहिँ नि जे आउँछ त्यही चाहिँ नि बोल्ने खालको कुरा अहिलेको व्यवस्थाले माग गरेको कुरा र हामीले ल्याएको लोकतन्त्रको मर्म र भावना होइन भन्ने खालको कुरामा हरेक इन्डिभिजुअलले सोच्नुपर्छ भन्छु म। एउटा इन्डिभिजुअल कसले के भन्यो भन्ने खालको कुरा होइन। र अहिले तपाईँले जुन खालको चाहिँ भिडको कुरा गर्नुभयो, यो सबै हेरिराख्दाखेरि मेरो आफ्नो चाहिँ होइन एउटा दलको, त्यो पनि होइन यो मुलुकको जनमतको हिसाबले भन्यो भने पहिलो दल होइन, अब संसदको पदको हिसाबले भन्ने भनेदेखि प्रमुख प्रतिपक्षी दलको हिसाबको त्यहाँको एउटा सदस्यको हिसाबले नि सोचिराख्दाखेरि हामीले लोकतन्त्र ल्यायौँ, तर लोकतन्त्रमा हामीले नागरिकहरूलाई राजनीतिकरण गर्नु पर्थ्यो। तर राजनीतिकरण गर्ने भन्दा नि हामीले दलीयकरण मात्रै गरेछौँ कि? किन भन्दा त्यो दुईटामा मैले के फरक देख्छु भन्दा दलीयकरण भनेको चाहिँ नि व्यक्तिहरू दलको पछि लाग्छन्, तर त्यो दलको विचार के हो, त्यो दलको लक्ष्य के हो, होइन त्यो दलको सिद्धान्त के हो, होइन त्यो कुन बाटो हिँडेर कहाँ पुग्न खोज्छ भन्ने खालको कुरा भन्दा पनि त्यो दलको पछि मात्र लगाउने खालका कुराहरू हुन्छन् भने राजनीतिकरण भनेको चाहिँ नि हामीले हरेक नागरिकलाई इन्डिभिजुअली एउटा आफ्नो विवेक प्रयोग गर्न सक्ने, होइन कुन विचार कस्तो छ, कसले कुन विचार बोकेको छ, कसले चाहिँ आम नागरिकको हित गर्छ, कसले कुन वर्गको हित गर्छ भन्ने खालको चाहिँ नि हामीले त्यो राजनैतिक सैद्धान्तिक वैचारिक हिसाबबाट नागरिकहरूलाई चाहिँ नि सचेत गरेर उहाँहरूलाई आफ्नो चाहिँ नि त्यो सचेतनतापूर्वक दल रोज्ने, विचार रोज्ने तहमा चाहिँ जाने कुरा भनेको चाहिँ त्यो राजनीतिकरण हो भनेर म आफूले चाहिँ नि बुझ्छु। त्यसले गर्दाखेरि अहिलेको स्थिति जुन चाहिँ नि व्यक्तिको पछाडि भिड होइन, अब त्यो चाहिँ नि तथ्य सङ्गत नभइकन कसले के भन्यो भन्नेको पछाडि चाहिँ नि होइन भिड लाग्ने खालका कुराले चाहिँ हामी राजनैतिक दलहरूले र राजनैतिक कर्मीहरूले सोच्नुपर्ने कुरा चाहिँ हामीले आम नागरिकहरूलाई राजनीतिकरण गर्ने भन्दा नि दलीयकरण मात्रै गरेछौँ कि हामीले अब अलिकति आफूले चाहिँ नयाँ ढङ्गबाट चाहिँ सोच्नुपर्ने हो कि भन्ने हिसाबले शिक्षा लिनुपर्छ भन्ने नै लाग्छ मलाई चाहिँ। अब नेकपा एमाले पार्टी अब यहाँहरूले अहिले फेरि समृद्धिकै यात्रा भनेर पनि दोहोऱ्याइरहनु भएको छ, बेला बेलामा यहाँहरू हिँड्नुहुन्छ। नयाँ आउँदै गरेका पुस्ताहरूलाई अथवा यहाँले भनेको जस्तो राजनीतिकरण हुन सकेन भन्दै गर्दाखेरि के भन्नुहुन्छ यहाँ चाहिँ? होइन, नयाँ पुस्तालाई हामीले चाहिँ नि सबैभन्दा पहिलो कुरा भनेको चाहिँ नि हामीले आफ्नो हक अधिकार पनि बुझाउने र कर्तव्य पनि बुझाउने हो। किन भन्दा मैले चाहिँ कसरी बुझ्छु भन्दा हिजो 46 सालभन्दा पहिला हामीसँग एउटा निरङ्कुश व्यवस्था थियो, त्यसमा हामीले आफ्नो मत जाहेर गर्न पाउँदैनथ्यौँ। त्यो किन भन्दा त्यतिखेर हामीलाई सम्बोधनै गर्दा पनि प्रजा भन्ने थियो होइन, एकदम चाहिँ प्रजाको कल्याण गरून् भन्ने खालको स्थिति थियो। अनिखेर त्यस पछाडि हामी जस्तो 46 सालको आन्दोलन पछाडि त्यो निरङ्कुशतालाई अन्त्य गऱ्यौँ। हामीले देशमा चाहिँ एउटा होइन बहुदलीय व्यवस्था ल्यायौँ। त्यो बहुदलीय व्यवस्थामा नागरिकहरूका अधिकारहरू के हुन् भन्ने बारेमा धेरै बहसहरू भए, नागरिकहरूका सङ्घ संस्थाहरू खुले, त्यसले चाहिँ नि सचेतना अभियानहरू होइन चलाए, त्यसले नागरिकहरूलाई चाहिँ कम्तीमा पनि बोल्न सक्ने बनायो। अनि त्यसपछि हुँदै जाँदाखेरिमा होइन त्यो चाहिँ नि एक ढङ्गबाट अब जनताहरूलाई जगाउने खालको कुरा भयो भने 62-63 को आन्दोलन पछाडि चाहिँ हामीले त्यो जनता मात्रै होइन यो मुलुकमा ती चाहिँ आमलाई नागरिक बनायो। त्यसले गर्दा जनता मात्रै हुँदाखेरिमा हामीले चाहिँ आफ्ना मागहरू उठाउन सक्छौँ, आफ्ना अधिकारका कुरा गर्न सक्छौँ। तर हामी नागरिक भइसके पछाडि हाम्रो राज्यप्रतिको दायित्व पनि हुन्छ। त्यसले गर्दा अहिले अब हामीले जब चाहिँ नि होइन हामीले लोकतान्त्रिक गणतन्त्र आइसकेपछि र गणतन्त्रमा एउटा सामान्य नागरिकले पनि यो मुलुकको सबभन्दा सर्वोच्च पदमा जान सक्ने हैसियत राख्छ
भने त्यो हैसियत राख्ने नागरिकले चाहिँ त्यत्तिकै आफू चाहिँ विवेकी पनि हुनुपर्छ, त्यत्तिकै आफू सचेत पनि हुनुपर्छ, त्यत्तिकै चाहिँ कर्तव्यनिष्ठ पनि हुनुपर्छ, त्यत्तिकै अनुशासित पनि हुनुपर्छ हैन। र त्यत्तिकै चाहिँ नि आफूले बोल्ने कुराले अर्कोलाई के असर गर्छ भन्ने खालको कुरा, मैले बोलेको कुराले तपाईलाई असर गर्दैन कि मैले बोलेको कुरा, मैले राखेको शब्द, मैले प्रयोग गरेका चाहिँ भाषाले मेरो हैसियत देखाउँछ, मेरो नागरिक हैसियत देखाउँछ भन्ने खालको कुरा चाहिँ हरेक नागरिकले सोच्न सक्ने बनाउने चाहिँ अहिलेको यो व्यवस्थाले माग गरेको कुरा भन्ने मेरो चाहिँ बुझाइ हो। तर अझै पनि पुराना दल हैन, त्यसमा अलिकति मैले जोडौँ। त्यसको लागि चाहिँ नि हामीले हाम्रो जुन चाहिँ शिक्षालाई, घर, सबैभन्दा पहिलो कुरो भनेको हामीले हाम्रो घरकै चाहिँ कल्चर जुन छ नि, संस्कार, हाम्रो संस्कार, घरैको संस्कारलाई पनि अहिलेको हाम्रो प्रणालीले माग गरे अनुसार, हाम्रो संविधानले अहिले चाहिँ व्यवस्था गरे अनुसार र अहिलेको समयले स्थापित गरे अनुसारको त्यो व्यवहार, त्यो संस्कार, त्यो बोली हामीले घरैबाट सुरु गऱ्यौँ कि गरेनौँ। एउटा सानो चाहिँ नि शिशुले घरैबाट तोते बोली बोल्दै गर्दाखेरिमा जुन खालको संस्कार पाउँछ, ठुलो भएपछि उसले चाहिँ त्यही संस्कार सिक्ने हो। त्यस पछाडि ऊ विद्यालय जान्छ, विद्यालयमा हाम्रा पाठ्यक्रमहरू कस्ता छन् हैन, हाम्रा चाहिँ नि शिक्षकहरूले कस्तो खालको चाहिँ हैन संस्कार सिकाउनुहुन्छ भने हामीले त्यो ठाउँमा रूपान्तरण गर्न सक्यौँ कि सकेनौँ, हामीले अहिले त्यो ठाउँ चाहिँ हेर्नुपर्छ होला। त्यसले गर्दा समृद्धिको यात्रा भनिराख्दाखेरिमा पनि सबैभन्दा पहिलो कुरो, समृद्धि भनेको मैले चाहिँ कहिले पनि आर्थिक समृद्धि मात्रै हो भनेर मैले चाहिँ नि बुझ्ने गरेको छैन। आर्थिक एउटा महत्त्वपूर्ण पाटो हो, तर कोहीसँग चाहिँ प्रशस्त चाहिँ सम्पत्ति भए पनि उसले चाहिँ जुन खालको चाहिँ सामाजिक सांस्कृतिक हिसाबको चाहिँ संस्कार पाएन भनेदेखि हामी समृद्ध हुन सक्दैनौँ। त्यसले गर्दाखेरि समृद्धिलाई हामीले समग्रमा राजनैतिक अधिकारका कुरादेखि लिएर हैन, एउटा आर्थिक आत्मनिर्भरताका कुरादेखि लिएर सामाजिक र सांस्कृतिक हिसाबले हामी यो अहिलेको व्यवस्थाले माग गरे अनुसार हामी कति रूपान्तरित हुन सक्यौँ, मेरो परिवार कति रूपान्तरण गर्न सके, मेरो स्कुल हैन, मेरो स्वास्थ्य चौकी, मेरो समुदायमा भएका सङ्घ संस्थाहरू कति चाहिँ रूपान्तरित भए, कति चाहिँ अहिलेको व्यवस्थाले चाहिँ नि माग गरे अनुसारको उहाँहरूले व्यवहार गर्न हैन। यो व्यवस्था आएपछि नै पनि नेकपा एमाले धेरै पटक मौका पायो समृद्धि ल्याउने। समृद्ध नेपाल सुखी नेपाली भनेर त नारा पनि लाग्यो नेकपा एमालेको। देख्नुभयो अहिले गाउँ गाउँमा पुग्दाखेरि समृद्ध नेपाल कस्तो छ? गाउँ गाउँमा पुग्दाखेरि अहिले के भन्छ, पूर्वाधारको धेरै परिवर्तन भएको छ। पूर्वाधार विकासको पर्सपेक्टिभबाट हेर्ने, दृष्टिकोणबाट हेर्ने हो भने हिजो हामीले 62-63 को आन्दोलनपछि अथवा चाहिँ 72 को संविधानबाट हामीले त्यो आन्दोलनको उपलब्धिलाई संस्थागत गरिसके पछाडिको स्थितिलाई हामीले तुलना गर्ने भने 15 वर्ष र त्यसपछि अर्को चाहिँ 7 वर्ष, यही बिचको चाहिँ तुलना गर्ने हो भने पनि पूर्वाधारको हिसाबले हामीले धेरै परिवर्तन गरेका छौँ। हामीसँग सडकको सञ्जाल हेर्ने भने धेरै परिवर्तन भएको छ, हामीसँग चाहिँ विद्युतको कुरा हेर्ने भने धेरै परिवर्तन भएको छ, अहिले खानेपानीका कुरा सबै ठाउँमा पुगेको छैन तर धेरै परिवर्तन भएको छ। तपाईँ गाउँघरमा जाँदाखेरिमा चाहिँ नि हैन, एउटा चाहिँ नि के भन्छ, यो शौचालय बनाउनुपर्छ भन्ने कतिपय 62-63 को र अहिले तुलना गर्ने भने तपाईँ अन्त जानै पर्दैन। त्यो चाहिँ नि के अरे पूर्व पश्चिम के अरे यात्रा गाडीबाट गर्ने भने बाटोमा जुन चाहिँ सार्वजनिक शौचालयहरूको व्यवस्था मात्रै हामीले त्यो 15 वर्ष पहिला र अहिलेको तुलना गर्ने भने त्यसले पनि धेरै कुरा मान्छेमा सचेतना चाहिँ जगायो भन्ने खालको कुरा देखाउन सक्छौँ। र भूकम्प पछाडिको स्थिति भन्ने हो भने त अहिले बनेका जुन चाहिँ भवनहरू छन् त्यो भवनहरू अर्को हिसाबबाट हामीले त्यो जुन खालको एउटा सङ्कट आएको थियो त्यो सङ्कटलाई पनि एउटा अवसरको हिसाबले हैन सदुपयोग गर्ने खालको कुराहरू हामीले गरेका छौँ। तर हामीले अहिले पनि हेर्दाखेरिमा हामीले मानवीय विकास गर्ने पक्षमा हाम्रो लगानी कम भएको छ, हामीले ध्यान दिन सकेका छैनौँ भन्ने मेरो आफ्नो चाहिँ यो यात्राले पनि दिएको अनुभूति हो। त्यसले गर्दाखेरि जबसम्म हामीले मानवीय हैन पक्षको विकास गर्न सक्दैनौँ हैन, यो चाहिँ पूर्वाधार विकासले मात्रै विकासलाई दिगोपन दिन सक्दैनौँ। किन भन्दा मेरो घर अगाडि बनेको बाटो त्यसको संरक्षण गर्ने काम मेरो पनि हो भन्ने कुरो मैले बुझेको दिन मात्रै
त्यसको चाहिँ त्यसले दिगोपन पाउन सक्छ नि त। मेरो घर अगाडि सफा राख्ने दायित्व मेरो पनि हो भनेको दिन चाहिँ नि त्यसले चाहिँ दिगोपन पाउन सक्छ र मेरो टोल सफा हुन्छ नि त। तर हामी चाहिँ नि जलवायु परिवर्तनको कुरा गर्छौँ अनि त्यसपछि पानी खाएर चाहिँ नि के अरे प्लास्टिकको बोतल चाहिँ जहाँ पनि फालिदिएर हिँड्छौँ अनि हेर चाहिँ हामी होइन बिस्किट खान्छौँ, चक्लेट खान्छौँ, होइन के खान्छौँ अनि त्यो प्लास्टिक जहाँ पनि फालिदिएर हिँड्छौँ अनि भोलिपल्ट अनि राज्य कहाँ गयो त त्यत्रो फोहोर थुप्रेको छ भन्ने तहमा हामी जुन दिनसम्म रहन्छौँ नि त्यो चाहिँ हामी मानवीय हिसाबले कति परिवर्तित भयौँ भन्ने त्यसको लागि चाहिँ हामीले गर्नुपर्ने के थियो र के गरेनौँ? त्यसको लागि हामीले त्यही हो, नागरिकहरूलाई अब अधिकार मात्रै होइन हाम्रो कर्तव्य पनि हुन्छ भन्ने खालको कुराको अभियान चलाउनु पर्थ्यो। हामीले त्यो अभियान चाहिँ नि अब चलाउनु पर्छ। त्यो तहमा हामीले जति प्राथमिकता दिनु पर्थ्यो त्यति प्राथमिकता दिन सकेनौँ कि भन्ने खालको कुरा हो। 3 तहको सरकार त हामीसँग छ, त्यो व्यवस्था हामीले ल्याएका छौँ। तर त्यसमा के भयो भने नि 3 तहको सरकार आइसके पछाडि 74मा हामीले पहिलोपल्ट निर्वाचन गऱ्यौँ र पहिलोपल्ट निर्वाचन गरिसके पछाडि सबैभन्दा धेरै ठाउँमा जित्ने पार्टी हाम्रै हो। र त्यो सबैभन्दा धेरै यो प्रश्न तपाईहरूले नै यो प्रश्नको जवाफ दिनुपर्ने पार्टी पनि तपाईहरू नै हो। किन धेरै ठाउँमा हामीले जितेपछि त धेरै जवाफ दिनै पर्छ होइन। तर त्यतिखेर मेरो आफ्नो चाहिँ नि अहिले पनि विश्लेषण भन्नुहुन्छ भने हामीले त्यतिखेर पहिलोपल्ट प्रणाली परिवर्तन भएर 3 तहको सरकार बनाएका थियौँ। तर स्थानीय तहमा जसले जित्नुभयो उहाँहरूलाई पनि सुरुकै वर्षदेखि हामीले तपाईँहरू अब सरकार हो है, निकाय होइन भन्ने कुरो बुझाउन हामीले सकेनौँ। त टेक्निकली त अझै पनि हामी ती कुराहरूमा जान सकेका छैनौँ, अझै अल्झिरहेछौँ। अलिकति केही ठुलो डिसिजन लिनु पर्यो भने अझै पनि सँगमै धाउनुपर्ने अवस्था छ। त्यसमा दुईटै कुरा हो। एउटा चाहिँ नि हाम्रो केन्द्रीकृत हिजोदेखिको पावर एक्सर्साइज गरिरहेको जुन नेतृत्व हो सहज हिसाबले त्यो आफूले एक्सर्साइज गरेको अधिकार दिनको लागि सहज बिगारेको कसले होइन, त्यो त हामी सबैले समग्रमै हो भन्छु म। एउटाले बिगारेर बिग्रने खालको कुरा होइन। सबैभन्दा धेरै पावर एक्सर्साइज सबैभन्दा जसको जुन हैसियतमा जुन पार्टी जुन हैसियतमा जतिखेर काम गरे नि त्यही हैसियतमा जिम्मा लिनुपर्छ भन्छु म। त्यसले गर्दाखेरि त्यो चाहिँ नि यसको मात्रै हो उसले सरकार त्यो हामीले स्थानीय सरकारको कुरा गर्ने हो भने त त्यसमा हामी तुलना गरेर हेर्न नि सक्छौँ नि त। तपाईँहरूको जस्तो होइन मिडियाहरूले त अलिकति त्यो के अरे त्यसको एउटा स्टडी नै गर्नुभयो नि हुन्छ। हिजो पहिलोपल्ट एमाले जितेको चाहिँ नि 2टा पालिका हेर्नुहोस्, काङ्ग्रेसले जितेको 2टा पालिका हेर्नुहोस्, माओवादीले जितेको मधेस केन्द्रित दलले जितेको। त्यसले गर्दा कुन पालिकामा कति के रूपान्तरण भएर के भएन भन्ने खालको कुराहरू हेर्ने हो भनेदेखि त्यसले कसले कति दायित्व लिनुपर्छ पार्टीगत हिसाबले भन्ने त्यसले देखाउँछ भन्ने लाग्छ। अब यो बिना अध्ययन त्यत्तिकै चाहिँ हामीले ठुलो पार्टी भएकोले धेरै भन्ने खालको मात्रै भन्दा नि हामीले चाहिँ अलिकति त्यो के भन्छ तह भूमिमै गएर होइन त्यो चाहिँ भुइँ मान्छेकै बिचमा गएर हामीले त्यसको अध्ययन गर्ने हो भने जसले जसको भागमा जति पर्छ नि त्यसको हामीले चाहिँ जिम्मा लिनुपर्छ भन्छु मैले चाहिँ। र अहिले दोस्रोपल्ट निर्वाचन भइसक्दाखेरिमा पनि दोस्रोपल्ट निर्वाचित भएर आउँदाखेरिको स्थिति के छ त हामीले त्यसलाई पनि हेर्नुपर्छ। त्यसले गर्दा म चाहिँ तपाईँहरूको आज एउटा अवसर मैले एउटा अवसर तपाईँहरूसँग के लिन चाहेँ भने एउटा मात्र भन्छु म। एउटा अवसरमा के लिन चाहन्छु भन्दाखेरिमा हामीसँग अहिले चाहिँ नि एकदम तलसम्म पनि होइन ब्याचलर डिग्रीसम्म पढ्ने पढाउने हाम्रा संस्थाहरू छन्। त्यसले गर्दाखेरि हाम्रो चाहिँ युनिभर्सिटीमै पढ्ने हाम्रा विद्यार्थीहरूलाई नै पनि कुनै एउटा चाहिँ नि युनिभर्सिटीले होइन कुनै डिपार्टमेन्टले सरकार राख्ने डिपार्टमेन्टले त्यो चाहिँ नि दुईटा चाहिँ नि सबै पालिकाहरूको एउटा चाहिँ नि होइन निश्चित मापदण्ड बनाएर उहाँहरूले अध्ययन गरेर बाहिर ल्याइदिनु भयो भने यसले चाहिँ पार्टीहरूलाई पनि ठुलो सहयोग पुग्छ भन्ने मलाई लाग्छ। र एउटा ल्याकिङ चाहिँ हाम्रो अहिले पनि के छ भन्दाखेरि राजनैतिक दलहरूको काम गराएर हाम्रो प्राज्ञिक क्षेत्रको जुन अध्ययन अनुसन्धान हो यो दुईटाको बिचमा चाहिँ हामीले ब्रिजिङ गर्न सकेका छैनौँ, त्यसको चाहिँ पुल बाँध्न सकेका छैनौँ। त्यसले गर्दा एउटाले अर्कोलाई सपोर्ट गर्ने खालको काम जुन दिन हामी गर्न सक्छौँ हामी तथ्यगत हिसाबबाट चाहिँ कुरा गर्न सक्छौँ भन्ने लाग्छ। मेरो उहाँहरूलाई तपाईँहरू मार्फतै आग्रह पनि गर्न चाहेको मैले। हुन्छ, अब तपाईले यसो भनिरहँदाखेरि बिन्दादी तपाईँ अब स्थायी कमिटी सदस्य पार्टीभित्र लामो समयदेखि राजनीति गरिरहनु भएको छ नेकपा एमालेमा बसेर। अहिले नेकपा एमालेकै कार्यकर्ताहरूको असन्तुष्टि र उनीहरूले नै बेला बेलामा भन्ने गर्छन् खुलेआम पार्टी बिस्तारै क्षयीकरण हुँदैछ, यसको जवाफ के दिनुहुन्छ? होइन त्यो किन भन्दा म फेरि पनि सधैँभरि नेतृत्वलाई कभरअप नै गरिरहने हो अथवा
तपाईहरु पनि जिम्मेवार हुनुहुन्छ, तपाईहरुले पनि केही जवाफ दिनुपर्छ। जवाफ त दिनु परिहाल्छ, त्यो जवाफ नदिने भन्ने खालको कुरा हैन। हामीले अहिले ल्याएको जुन खालको लोकतन्त्र छ, हामीले अहिलेको स्थापित भएको लोकतन्त्रको मर्म भनेको तलका नागरिकहरूको विचार बुझेर माथि निर्णय गर्नुपर्छ भन्ने नै हो। अब त्यो चाहिँ तपाईले यहाँले जसरी हैन भन्नुभयो, जस्तो कार्यकर्ताहरूको असन्तुष्टिका कुराहरू छन् भने त्यो असन्तुष्टिका कुराहरू के हुन् त? त्यो पनि फेरि अब त्यो चाहिँ सोसियल मिडिया हेरेर मात्रै हो कि त्यो चाहिँ नि साँच्चै ग्रासरुटको स्थिति त्यही हो त? हाम्रो अहिलेको यात्राको एउटा लक्ष्य त्यो पनि हैन। पछिल्लो केही वर्ष यताको नेकपा एमालेको पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई हेर्ने, टुटफुटलाई हेर्ने, त्यहाँभित्र पार्टी नेतृत्वले अथवा पार्टी अध्यक्षले गर्नुभएका केही कुराहरू जसलाई लिएर असन्तुष्टिपछि महत्त्वपूर्ण नेताहरूले नै पार्टी छोडेर जानुभयो, यो काफी छैन र यी उदाहरणहरू? होइन, त्यो त नेताहरूले पार्टी कसरी छोड्नुभयो भन्ने त तपाईहरूको मिडियाकै पहिलाको क्लिप हेर्दा पनि थाहा हुन्छ। जुन ठाउँमा हिजो हामीले पार्टी टुटफुट हुने खालको कुरा चाहिँ नि विगतको इतिहासलाई हेरेर त्यो चाहिँ नि हामीले त्यो ठिक छैन भनेर जुन व्यवस्था कानुनमा गरेका थियौँ नि त, हैन, त्यो चाहिँ केन्द्रीय कमिटीको 40% र संसदको 40% नभइकन पार्टी फुट्न सक्दैन भन्ने खालको कुरा गरिराख्दाखेरिमा पछाडि अनि त्यो चाहिँ नि कति प्रतिशत ल्याउँदाखेरि कसरी चाहिँ पार्टी फुट्न सक्छ भन्ने खालको कुरो हिसाब गरिकन अनि अध्यादेश ल्याएर त्यतातिर नजाउँ न, मैले भने जस्तो तपाईले रोक्न किन सक्नु भएन, पार्टीलाई मजबुत बनाएर राख्न किन सकेन भन्ने प्रश्न चाहिँ मेरो हैन, एमालेकै कार्यकर्ताहरूको प्रश्न हो। एमालेकै कार्यकर्ता भए पनि आज तपाईले अवसर दिनुभयो नि त मलाई भन्न। त्यसले के हो भन्दाखेरि त्यतिखेर राज्य लागेर फुटाएको हो कि हैन पार्टी, यो कुरामा त सबै सहमत हो नि। 40% जुन चाहिँ हामीले कानुनमा गरेको व्यवस्था अनुसार चाहिँ नि पार्टी विभाजन भएको थियो भनेदेखि त्यतिखेरको एउटा स्थिति हुन्थ्यो होला, त्यसको जवाफ दिन हामीलाई अलिक गाह्रो हुन्थ्यो होला। तर पार्टी विभाजन गर्नको लागि जति प्रतिशत जे व्यवस्था गर्दाखेरि हुन्छ त्यही व्यवस्था गरेर पार्टी फुटाउने खालको स्थिति त राज्यले हाम्रो पार्टी फुटाउनको लागि एकदमै चाहिँ हैन अध्यादेश मार्फत चाहिँ फुटायो भनेर यो आरोप होइन, यो तथ्य हो भन्छु मैले। किन भन्दा तपाईँ दुईटा ठाउँको चाहिँ 40% हुने ठाउँमा त्योभन्दा पहिला चाहिँ नि हाम्रै अध्यक्षले नेतृत्व गर्दाखेरि पनि एउटा अध्यादेश आएको थियो हैन, 40% एकतिरको भयो हुन्छ भन्नेमा एकदम अध्यादेश ल्याएर पार्टी फुटाउने भन्ने खालको भएपछि त्यो अध्यादेश फिर्ता भयो। पछि जसले चाहिँ त्यो अध्यादेशको विरोध गर्नुभयो उहाँहरूले त दुईतिर होइन एकतिरको 20% होइन 20% भए पनि पार्टी फुटाउन सक्ने ल्याउनु भयो भनेपछि नेकपा एमाले पार्टी हाम्रो पार्टीभित्रको असन्तुष्टिले मात्रै फुटेको हो कि त्यतिखेरको चाहिँ नि हैन गठबन्धनमा रहनको लागि साथीहरूलाई चाहिएको सङ्ख्या चाहिँ नि लैजानको लागि अध्यादेश ल्याएर फुटाउनु भएको हो? त्यो कुरा तथ्य नै हो नि, त्यसले तर्क होइन क्या, यो तथ्य हो। त्यसले गर्दा अनि अर्को कुरा पार्टीभित्रको हाम्रो कार्यकर्ता साथीहरूको असन्तुष्टि छ भने असन्तुष्टि त नेतृत्वले सुन्नुपर्छ। त्यो सुन्ने क्रम अहिले पनि जुन चाहिँ नि समृद्धिको यात्रा अहिले हामीले जुन हैन सुरु गरेका छौँ यसमा पनि मैले अघि पनि भने मूल नेतृत्वले सन्देश दिने एउटा खालको काम भइरहेछ। त्यहाँ सँगसँगै गएका चाहिँ अरू चाहिँ जति पनि हाम्रा चाहिँ सहभागी हुनुभएको, अब जस्तो तपाईँलाई म एउटा दुईवटा उदाहरण मात्रै भन्छु, धेरै जाने समयले दिँदैन। जस्तो त्यहाँ हाम्रो चाहिँ अहिले डोटीमा अस्ति हामी त्यहाँ एक रात बस्यौँ, त्यहाँ बस्दाखेरिमा त्यहाँ हाम्रो चाहिँ केही साथीहरूले त्यहाँको स्कुलको के छ त स्थिति भनेर एक ठाउँको चाहिँ अध्ययन गर्नुभयो। त्यहाँ चाहिँ 1 किलोमिटरभित्र 8-9वटा स्कुल छ हैन, त्यो स्कुलमा चाहिँ विद्यार्थी पनि धेरै छैन, बरु शिक्षक पनि चाहिने जति छैन। केन्द्र भागमा ठ्याक्कै चाहिँ नि त्यहाँ हैन 12 क्लाससम्म पढाउने विद्यालय छ भने त्यो ठाउँलाई त हामीले बरु त्यो चाहिँ मर्ज गरेर क्वालिटीको चाहिँ एजुकेसन हैन दिने, अलि टाढाको विद्यार्थी छ भनेदेखि चाहिँ बरु त्यसमा त होस्टेलै राखिदिने व्यवस्था गर्ने भनेदेखि हामीले त्यो शिक्षाको गुणस्तर त व्यवस्थापन गर्न सक्थ्यौँ होला नि। तर हामीले त्यो त गरेनछौँ अहिलेसम्म भने त्यहाँ चाहिँ नि अस्ति साथीहरूले त्यो डाटा नै अहिले त्यसरी लिएर आउनु भएको छ। त्यसै गरी हामीसँग स्वास्थ्यसँग सम्बन्धित भएको चाहिँ टिम पनि छ त्यहाँ, उहाँहरूले पनि जस्तो हामी बयलपाटा हस्पिटलमा राम्रो अवलोकन गऱ्यौँ। अनि त्यो अवलोकन गरिसके पछाडि त्यो हस्पिटल जसरी त्यहाँ चलेको छ र जसरी चाहिँ सेवा दिइरहेको छ त्यो खालको हस्पिटल चलाएर नागरिकहरूलाई सेवा दिनको लागि अन्यत्र के कुरा चाहिँ हामीले कपी गर्न सक्छौँ, के कुरा चाहिँ स्थानीय आवश्यकता अनुसार चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने खालको अध्ययन उहाँहरूले त्यो गरिराख्नु भएको छ। अर्को के यङ चाहिँ हैन साइन्टिस्टहरू त्यहाँ हुनुहुन्छ, अनि म बाटोमा हिँड्दै गर्दाखेरिमा उहाँहरूलाई भेटेँ, अनि के गर्दै हुनुहुन्छ तपाईँहरू भनेको,
यो जहाँ जहाँ गयो त्यहाँको रैथाने मकैको बिउ कलेक्सन गर्दैछौँ भन्नुभयो क्या। अनि त्यो मकैको होइन रैथाने बिउ के हुन्छ भन्ने कुरो चाहिँ त्यहाँबाट कलेक्सन गरेर ल्याएर अनि यहाँ हामी ल्याबमा चाहिँ एकपल्ट त्यसको टेस्ट गर्छौँ। त्यसले गर्दाखेरि नेपालको रैथाने जुन खालको चाहिँ होइन बिजनहरू हो त्यसको बारेमा चाहिँ नि हामी जति सक्छौँ त्यति कलेक्सन गर्छौँ भनेर भन्नुभयो भने हाम्रो साइड काम त्यो खालको भइरहेको छ त्यहाँ। त्यसले गर्दाखेरि हामी समृद्धिको यात्रा भनेको त त्यही कुरालाई ल्याएर भोलि योजनामा राखेर अनि त्यसपछि अगाडि बढाउन सक्यौँ भनेदेखि चाहिँ त्यो हाम्रो यात्राको चाहिँ नि जुन मर्म हो त्यो मर्म चाहिँ पुरा हुन्छ भन्ने लाग्छ। फेरि पनि अब तपाईँहरूले उठाउनुभएका केही महत्त्वपूर्ण कुराहरू चुनावी नारा जस्तै बन्ने त होइन, लास्टमा त अन्त्यमा गएर चाहिँ तपाईँहरू कार्यान्वयन तहमा नजाने राम्रा राम्रा कुराहरू आउँछन्, कार्यान्वयन तहमा नगइदिँदाखेरि त्यो कुराहरू त्यो कुरा त हिजो म चाहिँ के अरे सुदूरपश्चिमको अभियान सकाएर यता कर्णालीमा ह्यान्डओभर गरेपछि फर्काउने क्रममा पनि हामीले त्यहाँ चाहिँ नि मेरो टिममा जति साथीहरू थियौँ अनि त्यो टिममा हामी कुरा गर्दै आएका थियौँ। अहिले हामीले जे कुराहरू गरिरहेका छौँ यो कुरालाई कार्यान्वयन गर्न सकेनौँ भने त अहिले हामीले जतिसुकै 84 भने पनि यो 84मा त यही कुरो गाढो हुनसक्छ नि। त्यसले गर्दाखेरि हामीले यो कुरालाई सकेसम्म 84को अभियान गर्दाखेरि भनेको हामीले त्यो ठाउँमा हेर्नुहोस् उदाहरण भनेर हामीले उदाहरण पेश गर्न सक्यौँ भने हाम्रा नाराले काम गर्छन्। हामीले त्यो चाहिँ व्यावहारिक हिसाबले त्यो उदाहरण पेश गर्न सकेनौँ भने हामीले फेरि पनि अब यो चाहिँ नि जुन अभियान गऱ्यौँ यो अभियान मात्रै हुनसक्छ। त्यसले अघि मैले जुन उदाहरण दिएँ डोटीको शिक्षाको भने त्यो खालको कुरालाई हामीले चाहिँ नि त्यहाँबाट शिक्षा लिएर भोलिको स्थितिमा हामीले चाहिँ नि जस्तो शैक्षिक संस्थाहरूको शैक्षिक गुणस्तर कायम गर्ने खालको कुरालाई स्कुलहरूलाई मर्ज गर्दाखेरिमा त्यहाँका चाहिँ शिक्षकहरूलाई पनि असर नपर्ने, शिक्षाको गुणस्तर कायम गर्न सकिने, हाम्रो चाहिँ राज्यलाई आवश्यकता भएअनुसारको चाहिँ नि होइन त्यो चाहिँ नि टेक्निकल होइन भोकेसनल एजुकेसनमा जानेहरूलाई त्यो खालको व्यवस्था पनि गरेर जान सकिने हिसाबले हामीले कम्तीमा पनि केही ठाउँमा त्यो चाहिँ उदाहरणको हिसाबले मात्रै पनि हामीले चाहिँ होइन एउटा अभ्यासमा देखाउन सक्यौँ भने हामीले भोलि त्यो चाहिँ त्यही अभ्यास देखाएर हामीले ल्याउने समृद्धि यो हो र हामी हिँड्ने बाटो यो भन्ने देखाउन सक्छौँ। त्यो गरेनौँ भनेदेखि चाहिँ अहिले तपाईँकोमा आएर त्यो भन्नुको मात्रै त भोलि यही क्लिप बजाएर खोइ त एकदमै अहिले पनि धेरैले त प्रश्न गरिरहेछन्, धेरैले टिप्पणी गरिरहेछन्। केही पार्टी घोषित मिसन 84मा लागिरहेछन्, नेकपा एमाले अघोषित मिसन 84 गरिरहेछ समृद्धिको यात्रा मार्फत। अघोषित मिसन 84 गरिरहनु भयो तपाईँहरू? होइन, हाम्रो दुइटै हो, अघोषित होइन घोषित मिसन 84 नै हो। तर मिसन 84 मात्रै हाम्रो केन्द्रबिन्दु होइन। हामी यो मुलुकलाई होइन एउटा चाहिँ दीर्घकालीन हिसाबले कसरी समृद्ध बनाउने भन्ने खालको मिसनमा हामी छौँ। त्यो मिसनको लागि चाहिँ 84लाई हामीले एउटा लक्षित एउटा समय अवधि तोकेका हौँ र 84मा जाँदाखेरि मिसन 84 हामीले चाहिँ के भनिरहेको हो भन्दा त्यो ठाउँमा पुग्दाखेरि कम्तीमा पनि हामीले मिसन 84 भनिराख्दाखेरि स्थानीय तहमा जुन ठाउँमा नेकपा एमाले जितेको छ, केन्द्रमा हामी प्रतिपक्ष हौँ, हामी चाहिँ प्रदेशमा प्रतिपक्ष हौँला, तर स्थानीय तहमा त हामी त थुप्रै ठाउँमा सरकारमा छौँ नि त भने हामीले जितेको ठाउँलाई मोडेल चाहिँ हामीले बनाउन सक्यौँ भने हामी मिसन 84 हाम्रो सफल हुन्छ। हामीले जितेको ठाउँलाई चाहिँ नि एउटा चाहिँ शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले, खानेपानीको हिसाबले, त्यहाँको होइन जुन चाहिँ जनमानसको बिचको सोचाइको हिसाबले, बोलाइको हिसाबले हामीले चाहिँ नि त्यसलाई चाहिँ अरूभन्दा उत्कृष्ट बनाउन सकेनौँ भने मिसन 84 चाहिँ गफ मात्रै हुन्छ। त्यसले गर्दा हाम्रो तर नेकपा एमालेलाई अहिले नयाँ मुद्दाहरू, नयाँ नाराहरू आवश्यक थियो र चुनावी बेलामा चुनावी घोषणापत्रमा लेखिएका कुराहरू पुरा गर्नेतर्फ चाहिँ सुरुमा ध्यान दिनुपर्ने, त्यो कुरालाई स्किप गर्न खोजेको त होइन? स्किप होइन, त्यसलाई चाहिँ कहाँ लिएर कसरी सम्बोधन गर्ने भन्ने नै हो। किन भन्दा हामी सबैलाई थाहा छ नि त, हाम्रो मुलुक जस्तो चाहिँ विविधतायुक्त मुलुक त दुनियाँमा कमै होलान्। त्यसले जियोग्राफिकल्ली हेरौँ अथवा चाहिँ कम्युनिटीको हिसाबले हेरौँ अथवा भाषागत हिसाबले हेरौँ होइन, यहाँको चाहिँ नि अरू विविध हिसाबले हेर्दाखेरिमा फरक छ। अनि केन्द्रमा बसेर हामीले जुन खालको चाहिँ नि घोषणापत्र लेख्यौँ त्यो घोषणापत्र भनेको आम रूपमा हो नि, त्यो घोषणापत्रलाई स्थानीय तहको आवश्यकता अनुसार कसरी चाहिँ हामीले होइन कार्यान्वयनमा जाने भन्ने खालको कुरा गर्नको लागि त्यो पनि खास गरेर पहाडी बेल्टमा चाहिँ अहिले सबैभन्दा धेरै पहाड रित्तिन थाल्यो भन्ने जुन खालको कुरा छ, त्यो बेल्टमा चाहिँ के स्थिति हो र हामीले त्यहाँका नागरिकलाई त्यही ठाउँमा बसेर यो जीवनलाई समृद्ध बनाउन सकिन्छ भन्ने खालको कुरा चाहिँ नि दिनको लागि हामीले चाहिँ
त्यही ठाउँका नागरिकहरूसँग चाहिँ हाम्रा अन्तर्क्रियाहरू हुन जरुरी छ भन्ने खालको कुरा हो। र त्यसले गर्दा हाम्रो घोषणापत्रलाई कार्यान्वयन गर्नको लागि पनि फरक ठाउँको फरक आवश्यकतालाई कसरी कार्यान्वयन गर्ने भन्ने खालको कुरालाई अहिलेको यो अभियानले चाहिँ जोड्नुपर्छ भन्ने नै हाम्रो चाहिँ नि अभिप्राय हो। अहिले अब फ्रिक्वेन्टली विभिन्न बाहनामा नेताहरूको दौडधुपलाई हेर्दाखेरि धेरैले के भनिरहेछन्, नेकपा एमाले सत्ता बाहिर छ, छटपटाइरहेको छ। राजनीतिक सक्रियतालाई सत्ता मोहको कारण नेकपा एमाले यतिखेर तीव्र बनाइरहेको छ। होइन, अब राजनीतिक दल सत्ता बाहिर सधैँभरि बस्छौँ त बरु चलाइराख्नुहोस् भनेर भन्ने त कुनै पनि दल छैन। पार्टी राजनीतिक रूपमा सक्रिय हुने नै हो, तर त्यसको अल्टिमेट रिजन भनेको नेकपा एमालेसँग सत्ता मोह छ भन्ने आरोप होइन। भयो। सत्ता मोह त सबै दलसँग छ, किन सत्ता मोह नभएको कुन चाहिँ दल छ तपाईँले देखाइदिनु भयो हुन्छ होइन। तर सत्ता मोह 5 वर्षलाई त ल है हामी ढुक्क प्रतिपक्ष हौँ भनेर बसेको पार्टी हो नि नेकपा एमाले। सत्ता मोह स्वाभाविक हिसाबको कि अस्वाभाविक भन्ने खालको कुरा चाहिँ नि प्रश्न गर्न पर्छ जस्तो मलाई लाग्छ। त्यसले अस्वाभाविक खालको सत्ता मोह देखाउने पक्षमा नेकपा एमाले छैन। तर मुलुक जति बिग्रे पनि बिग्रोस् 5 वर्ष चाहिँ हामी बाहिर बसिराख्छौँ नि त भनेर बस्नु त्यो न्यायसङ्गत हुँदैन। र अहिले नेपाली नागरिकहरूले जुन मत जाहेर गरेका छन् त्यो मतको सम्मान हुन्छ भन्ने पनि लाग्दैन। त्यसले गर्दाखेरि जहाँ हामी छौँ, मैले फेरि पनि भन्छु, स्थानीय तह जहाँ हामीले जितेका छौँ त्यो ठाउँलाई हामीले मोडेल बनाउने प्रयत्न गर्नुपर्छ। र जुन ठाउँमा हामी छैनौँ त्यसमा खबरदारी त निरन्तर गरिराख्नै पर्छ नि। खबरदारी गर्ने कुरा भनेको फेरि पनि खबरदारी गर्ने कुरा चाहिँ नि अस्वाभाविक सत्ता मोह भनेर बुझ्न चाहिँ हुँदैन। स्वाभाविक हिसाबले खबरदारी गर्दाखेरिमा अब कुनै सरकार ढल्छ भनेदेखि अब त्यो सरकार ढल्या ठाउँमा हामी त 5 वर्ष त प्रतिपक्षमै बस्छौँ भनेर त कुनै पनि दलले भन्छ। भनेपछि ढल्न लाग्यो जस्तो सङ्केत नेकपा एमाले देखिया हो अहिलेको सरकार। ढल्न पनि सक्छ, ढल्यो भनेदेखि हामी तयार छौँ भन्ने हिसाबले हामी फेरि ढलिसके पछाडि अनिखेर त्यसपछि होइन बिउजाने भन्ने खालको कुरा चाहिँ होइन। हामी सचेतनतापूर्वक प्रतिपक्षले हेर्ने भनेको कुनै पनि बेलामा सत्तामा होइन चलाउन पर्ने दायित्व आयो भने मौकाको प्रतीक्षामा छ। मौका भन्दा नि दायित्वको कर्तव्यको प्रति होइन त्यो चाहिँ हो, प्रतीक्षा हो। अहिलेको सरकारले गरिरहेको काम कारबाहीलाई अब यो दृष्टिकोण बुझ्न चाहेँ मैले, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? होइन, अब कुन चाहिँ एङ्गलबाट हेरौँ भन्ने हो कि अहिलेको सरकारले गरिरहेको काम कुन चाहिँ एङ्गलबाट चाहिँ हेर्दाखेरि कसरी चाहिँ हामीले हेर्ने भन्ने खालको प्रतिपक्षकै दृष्टिकोणबाट भन्नु होइन। प्रतिपक्षको पनि होइन राजनैतिक हिसाबले हेर्ने कि होइन त्यो चाहिँ नि न्यायिक हिसाबले हेर्ने कि आर्थिक हिसाबले हेर्ने कि कुन चाहिँ एङ्गलबाट हेर्ने भन्ने खालको कुरा तपाईँ 2-3वटा चाहिँ नि यो जुन घटनाहरू घटे तपाईँ न्यायिक दृष्टिबाट सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। र न्यायिक दृष्टिकोणबाट हेर्ने भनेदेखि जो मान्छेहरू अपराधी छन् र जसलाई चाहिँ न्यायालयले छोड्न मिल्दैन भनेको छ ती मान्छेहरूलाई यो राज्यले सिफारिस गरेर छोडिरहेको छ। र त्यो छोडिसके पछाडि अनि न्यायको लागि ती मानिसहरू फेरि आएर सडकमा आवाज उठाउने मात्रै होइन, आमरण अनसन बस्नुपर्ने खालको स्थितिमा पुर्याइराखेको छ। र त्यो आमरण अनसन पछि अनि त्यस पछाडि फेरि चाहिँ नि न्यायपालिकाको ढोका ढकढकाउनु पर्ने खालका कुराहरू छन्। यसको लागि धेरै उदाहरणै अस्ति भर्खर भारतीजीको कुरा हामीले देख्न सक्छौँ। त्यस पछाडि चाहिँ हाम्रो चाहिँ होइन युनिभर्सिटीको प्रोफेसरको कुरा हामीले हेर्न सक्छौँ। अनि त्यस पछाडि चाहिँ अब अहिले पनि जो चाहिँ त्यहाँ एकजना न्याय मागेर बसिरहेको परिवार थियो त्यो परिवारलाई अब माइती घरबाट पनि विस्थापित न्याय दिएर घर फर्काउने होइन, त्यहाँबाट विस्थापित गरेर अहिले रत्नपारी कता पुर्याउने खालको स्थितिमा मुलुक छ भने मान्छेले त सबभन्दा पहिला नागरिकले त न्याय पाएँ मैले भन्ने खालको कुरा चाहिँ अनुभूति गर्नुपर्ने होला नि त यो लोकतन्त्रमा त। तर मान्छेहरूले सबभन्दा धेरै चाहिँ पीडित हामीले एउटा कुरा चाहिँ हामीले इन्टरनेसनल्ली गर्व गरेको हाम्रो चाहिँ संविधान होइन दुनियाँकै उत्कृष्ट संविधान भन्दाखेरि एउटा चाहिँ मौलिक अधिकारमा लेखिएको धारा छ, त्यो पीडितको न्याय हो, पीडितको हक हो। तर यो मुलुकमा हामीले संविधानमा मौलिक हकमा लेखेको पीडितको हक राज्यले ग्यारेन्टी गर्न सक्यो। त्यस पछाडि मौलिक हकमा जति पनि कुराहरू लेखिएका छन् 3 वर्षभित्र कानुन बनाएर कार्यान्वयन गरिसक्नुपर्छ भन्ने खालको कुरो अहिले 8 वर्ष हुँदाखेरिमै पनि ठिक छ। हिजो चाहिँ नि तपाईँले अर्को प्रति प्रश्न गर्न सक्नुहुन्छ, सुरुको 3 वर्ष त नेकपा एमालेकै थियो नि त सरकार भनेर, त्यतिखेर जति कानुनहरू बने त्यतिखेर समयले कति साथ दिएन होला।
तर अहिले पछाडिको स्थितिमा हाम्रो चाहिँ व्यवस्थापिका संसदले सङ्घीय संसदले त कानुन बनाउने मूल काम होइन र? कतिवटा 2टा सदन त सक्यो त, कतिवटा कानुन बने। अनि त्यो बनाएका कानुन पनि प्रश्नविहीन भए। अनि हरेक चाहिँ नि संसदीय होइन के अरे सङ्घीय संसदले बनाएको कानुनको विरुद्धमा चाहिँ न्यायालयमा गएर चाहिँ मुद्दा दर्ता गरेर अनि त्यस पछाडि चाहिँ संविधान सम्मत बनाउनु पर्ने खालको स्थितिमा यो राज्यले पुर्याएको छैन र? अनि यो राज्यले गरेको कामलाई त्योभन्दा बाहेक अरू के हेर्नुपर्छ? कानुन बनाउने जुन चाहिँ सबभन्दा मूल दायित्व बोकेकोले कतिवटा कानुन बनायो, 2वटा सदन सकिँदाखेरि त्यसैमा मापन गर्दाखेरि हुन्छ भन्ने लाग्छ मलाई त। आफू सत्तामा बसिरहँदा देशको बागडोर सम्हालिरहँदाखेरि हुने गरेका निर्णय उस्तै किसिमका उस्तै प्रवृत्तिका निर्णयहरू सही हुने, आफू प्रतिपक्षमा पुग्ने बित्तिकै विपक्षले राज्य सञ्चालन गरेका बेलामा भएका निर्णयहरू गलत हुने गर्छन् रे नेपाली राजनीतिक दलहरूका लागि। त्यो छ भने सच्याउनुपर्छ। त्यस्तो छ भने जसुकैले गरेको भयो भने प्रश्न उठ्नुपर्छ, त्यसलाई सच्याउनुपर्छ। त्यसले गर्दा म त फेरि पनि भन्छु, यसलाई तथ्यगत हिसाबबाट चाहिँ हामीले एकपल्ट त्यो होइन हाम्रा चाहिँ नि शैक्षिक संस्थाले गर्ने हो कि होइन अरू चाहिँ अनुसन्धान गर्ने चाहिँ संस्थाले गर्ने हो कि मिडियाहरू आफै पनि एउटा अनुसन्धान गर्ने चाहिँ नि होइन निकाय हो, राज्यको चौथो अङ्ग हो, त्यसले चाहिँ नि ठिकै छ त पहिलो 3 वर्षको, दोस्रो 3 वर्षको, 2 वर्षको, त्यस पछाडि अहिले पछाडिको चाहिँ नि होइन 1 वर्षको छुट्टा छुट्टै त्यसको चाहिँ एकपल्ट अध्ययन गरेर तथ्यसङ्गत हिसाबले बाहिर ल्याइदिने हो भने त हामीले सुध्राउनु पर्ने ठाउँ रहेछ भने हामी पनि सुध्राउँला, अर्कोले सुध्राउनु पर्ने ठाउँ रहेछ उसले पनि सुध्राउनुपर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि एउटा काम फेरि पनि म भन्छु, हाम्रो अध्ययन अनुसन्धान बिनाको राजनीति भइरहेको जुन खालको स्थिति छ, अध्ययन अनुसन्धान बिनाको राजनीति तथ्यविहीन हुन्छ। त्यसले गर्दा जसलाई जे मन लाग्यो होइन जसरी इन्टरप्रेट गर्न मन लाग्यो, जसरी प्रस्तुत गर्न मन लाग्यो त्यसरी प्रस्तुत हुने खालको स्थितिले मुलुकलाई दिगोपन दिन सक्दैन। अब अहिलेको तत्कालको यो पछिल्लो विकसित घटनाक्रमहरूले 2वटा प्रश्न निम्त्याएको छ। एउटा गणतन्त्र खतरामा छ भन्यो, जनमानसमा त्यस किसिमले एउटा विचार डालिएको छ, हो कि क्या हो गणतन्त्र यति बेला खतरामा छ? कति मानिस छन् यो गणतन्त्रको विपक्षमा? पहिलो चरणमा एउटा भिड सडकमा उत्रियो, बिस्तारै यो जनलहर बनाउँछौँ भनेर धम्की दिनेहरू त्यो पनि छन्, त्यसमा गणतन्त्रको विश्वास गर्ने विज्ञहरू पनि छन्। त्यो गणतन्त्रको विपक्षमा उर्लेको भिड हो कि त्यो चाहिँ नि एउटा चाहिँ नि के भन्छ पीडामा परेका नागरिकहरूलाई कसैले चाहिँ नि ऋण तिर्न पर्दैन त्यसले सडकमा आऊ भनेर चाहिँ त्यो ऋणको मारमा परेको कारणले गर्दा साँच्चै मुक्त पो होइन्छ कि भनेर आएको भिड हो कि कुन चाहिँ हो भन्ने खालको कुरा चाहिँ त्यो भिडभित्रै बसेर हामीले कति अध्ययन गरेका छौँ। त्यो भिडभित्रै बसेर चाहिँ नि हामीले तपाईँ किन सडकमा आउनुभएको छ भनेर हामीले कहिले कसैले त मलाई त्यो तथ्यगत हिसाबले त हामीले अहिले पनि अध्ययन गरे जस्तो लाग्दैन। त्यसले गर्दाखेरि त्यो गणतन्त्रको एउटा विषय हो। त्योभन्दा धेरै अरू चाहिँ नि साँच्चै समस्यामा परेका जुन नागरिकहरूको बारेमा राज्यले त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने हिसाबले त्यसको बारेमा चाहिँ जुन डेप्थमा छलफल हुन पर्थ्यो संसदमा पनि त्यो होइन त्यो गहिराईमा छलफल भएन र उहाँहरूलाई चाहिँ तपाईँहरूले यसरी चाहिँ न्याय पाउनुहुन्छ है भन्ने खालको कुराले होइन एउटा निश्चिन्त बनाउने खालको स्थिति हाम्रो चाहिँ व्यवस्थापिकाले पनि गर्न सकेन, सरकारले त गर्दै गरेको छैन र त्यसमा हामी राजनैतिक दलहरूले पनि त्यसमा गर्नु पर्थ्यो होला अलि योभन्दा बढी काम, सायद त्यति गर्न सकेन होला। तर त्यो कारणले आएको भिडलाई होइन अनि हामीले चाहिँ गणतन्त्रको विरुद्धमा आएको भिड भनेर बुझिदियौँ भने भोलि साँच्चै अरू कुनै कुरा नमिसाएर ल गणतन्त्रको नारा मात्रै लगाएर चाहिँ अगाडि बढाउँ त कति आउँदा रहेछन् जनता सडकमा। विभिन्न फ्याक्टरहरू सँगसँगै संवैधानिक राज संस्थाको वकालत गर्ने राजनीतिक दलहरू पनि छन् सँगसँगै। त्यो त हिजो बहुदलीय भिडको मात्रै कुरा नगरौँ, राजनीतिक दल स्वयं पनि दल त छन्, ती नारा बोकेर त्यो दलहरुको पनि त्यो दल यो नैराश्य त बढ्दै गयो भने भोलि त्यो अवस्था आउन सक्ला कि नसक्ला त्यो सम्भाव्यतालाई यहाँले हेर्नु भएको छ कि छैन? सम्भाव्यता हेरेको छ। त्यसमा यो अहिले चाहिँ स्थापित भएका राजनैतिक दलहरूले थुप्रै कुरामा आफूलाई चाहिँ होइन सुधार गर्नुपर्छ भन्ने त हिजो के अरे निर्वाचनभन्दा पछाडि 1 वर्ष पहिले पनि हामीले कुरा गरेको थियौँ नि त। अब पुराना दलहरूले चाहिँ नि सुध्रनु पर्छ है, यहाँबाट शिक्षा लिनुपर्छ केही विषयमा भन्ने हिसाबले त्यो शिक्षा त लिनै पर्छ। किन भन्दा नागरिकहरूमा कुनै पनि किसिमको चाहिँ असन्तुष्टि छ भने त्यो असन्तुष्टिलाई सम्बोधन गर्न नसक्ने दल
सधैँभरि दिगो रहन्छ भन्ने खालको कुरा छैन। त्यसले गर्दा तपाईँ मलाई नै सोध्नुहुन्छ भने राणा शासन फालेको चाहिँ दल नेपाल प्रजा परिषद आज कहाँ छ त? त्यसले गर्दा हामीले यो देशमा प्रजातन्त्र ल्यायौँ गणतन्त्र ल्यायौँ भन्ने नाराले मात्रै दलहरू स्थापित भइराख्छन् भन्ने मलाई लाग्दैन। तर त्यो चाहिँ नि ल्याएको जुन चाहिँ दलहरू के अरे हामीले गणतन्त्र ल्यायौँ हामीले लोकतन्त्र ल्यायौँ सच्चिने बाटोमा छन् त भने पुराना दलहरू अझै पनि विश्वास गर्ने आधारहरू त देख्दैन नि त आम सर्वसाधारण। अहिले तपाईँ एमालेको हिसाबले सोध्नुहुन्छ भने अहिले हामीले जुन चाहिँ यात्रा गरिरहेछौँ यो पनि एउटा जनभावना बुझ्ने र आफूलाई सच्याउनको लागि चाहिँ तलै चाहिँ नि नागरिकको मत बुझ्ने चाहिँ हाम्रो एउटा अभियान पनि। तर अहिले विचारहरू यहाँले सुनिरहनु भएको छ, ठ्याक्कै काम हेर्ने परिणाम हेर्ने जमात बिस्तारै बढ्दै गएको छ, चिल्ला मिठा कुराहरू पत्याउन छाडिसके। पत्याउनै हुँदैन। म त लोकतन्त्र भनेको हिजो निरङ्कुशता हुँदाखेरिमा नागरिकले हाम्रो भनाइ सुन्थे होइन, अनि त्यस पछाडि हिजो प्रजातन्त्र होइन त्यो चाहिँ बहुदलीय व्यवस्था आइसके पछाडि पनि अनि हो त नि भन्ने अब त्यो एउटा हाम्रो चाहिँ सचेतनाको अभियान नै थियो, नागरिकले भनेको कुरा पत्याइदिन्थे। तर अहिलेको 62-63 को आन्दोलन पछाडिको नागरिकहरू भनेको बोलेको र गरेको कुरालाई तुलना गरेर हेर्छन् र एउटा कुरा सचेतनतापूर्वक हामी के हेरिरहेका छौँ भन्दाखेरि 64 सालको निर्वाचनमा मतदान गर्न नपाएका युवा त्यो पुस्तालाई मैले चाहिँ गणतान्त्रिक समृद्धिको बाटो भन्दाखेरि यहाँहरू महत्त्वाकांक्षी नारा मात्रै लिएर जानु भएको छ कि त्यसको परिणाममुखी पनि बनाउनु भन्दैछु यसमा अलिकति कम्प्लिट गर्न दिनुहोस्। मैले चाहिँ त्यसलाई गणतान्त्रिक पुस्ता भन्ने गरेँ जसले 64 मा मत हाल्न पाएन तर 70 देखि अहिलेसम्म मत हाल्न पायो नि। त्यो जनसङ्ख्या त्यो होइन मतदाता सङ्ख्या मात्रै पनि 60 लाख भन्दा बढी थियो अस्तिको निर्वाचनमा। अब हामी 84 मा जाँदाखेरिमा यो झन्डै 70-75 लाख हुन्छ। र निर्णायक अर्को कुरा के हो भन्दाखेरि हिजो बहुदल आउने बित्तिकै हामी त्यो पुस्ता थियौँ जसले चाहिँ नि होइन युवा भएर त्यतिखेर लडेका थियौँ। हाम्रा चाहिँ अभिभावकहरू हाम्रा आमा बुवाहरूलाई हामीले प्रभावित गर्थ्यौँ। हामीले भनेको ठाउँमा तपाईँहरूले मत हाल्नुपर्छ किन हाम्रो भविष्य भन्थ्यौँ। तर आज त्यो चाहिँ नि 70-75 लाख जो चाहिँ होइन नयाँ पुस्ता आउँदैछ नि मतदाता भएर उनीहरूबाट उनीहरूका चाहिँ नि होइन के अरे आमा बुवाहरू प्रभावित हुने स्वाभाविकै हो। त्यसले गर्दाखेरि सङ्ख्यामा 70-75 लाख भए पनि त्यसको प्रभाव भनेको करोडभन्दा माथि जान्छ। जुन ठाउँमा चाहिँ नि होइन 2 करोडभन्दा कम होइन 1.25 करोड जति चाहिँ नि मतदाता भएको ठाउँमा करोडभन्दा माथिको जनसङ्ख्या मतदातालाई प्रभावित गर्ने त्यो गणतान्त्रिक पुस्ता छ भने त्यो पुस्ताको मतलाई हामीले होइन उसको मागलाई होइन उसको इच्छालाई पुरा गर्न सकेनौँ भने ती पार्टीहरू रहँदैनन्। त्यसको लागि हामी सबै पुराना दलहरूले आफूलाई केही न केही हिसाबले परिवर्तन गर्न त जरुरी छ र यसको लागि चाहिँ नि फेरि हामी माथि बसेर बहस गरेर मात्र हुँदैन, अन्त्यमा मैदानमै जानुपर्छ। त्यसले गर्दा दुईटा, एउटा भनेको हाम्रा यस्ता अभियानहरूबाट हामी सुझाव सङ्कलन लिन्छौँ सुन्छौँ उहाँहरूलाई डाइरेक्टली। अर्को भनेको चाहिँ हामीले हाम्रो जुन पालिकाहरू छन् पालिकाहरूमा हामीले प्रमुख उपप्रमुख हारे पनि त हाम्रा सदस्य त छन् नि त अरू पालिकामा नि। त्यसले त्यहाँबाट पनि हामी सूचना लिन्छौँ र त्यहाँबाट पनि हामी कसरी चाहिँ के कुरामा रूपान्तरित हुनुपर्छ भन्ने कुरा लिन्छौँ। त्यसले गर्दा हामी सिक्नुपर्छ, सिक्छौँ। सिक्न सकेनौँ भनेदेखि त नागरिकले निर्णय आफै गरिहाल्छ नि। अब अहिले सरकारमा रहेको नेपाली काङ्ग्रेसले पछिल्लो हल्लाका बीचमा औपचारिक रूपमा सभापतिले पनि बोल्नुभयो। उहाँले के भन्नुभयो भने संविधानका धेरै कुराहरूमा चाहिँ होइन तर हिन्दू राज्यका सवालमा सोच्न सकिन्छ भनेको छ। नेकपा एमाले भित्र चाहिँ यो अहिलेको संविधानमा लेखिएको धर्मनिरपेक्षताको बारेलाई लिएर अथवा पछिल्लो समय उठेका मागहरू जुन हिन्दू राज्य चाहिन्छ भन्ने केही भनाइहरू आछ त्यसका विषयमा लिएर चाहिँ कुनै किसिमका औपचारिक अथवा अनौपचारिक छलफल भएको छ कि छैन? हाम्रो त्यसमा त्यस्तो औपचारिक अनौपचारिक छलफल पनि भएको छैन र अहिले छलफल गर्ने बेला होइन त्यो आवश्यक छ भन्ने पनि लाग्दैन। किन भन्दा यो होइन धर्मनिरपेक्षतालाई हामीले कसरी परिभाषित गर्ने भन्ने खालको कुरामा बुझाइलाई अलिकति त्यसलाई अझै समृद्ध बनाउने अझै फराकिलो बनाउने ठिक हिसाबबाट बुझाउने खालको काममा हाम्रो कमजोरी भएको छ भने हामीले त्यसलाई गर्नुपर्छ। जुन बेलामा नेकपा स्थापित भयो 2006 सालदेखि हामी धर्मनिरपेक्षताको पक्षमा स्थापित भएको पार्टी हो, हामी गणतन्त्रको पक्षमा स्थापित भएको पार्टी हो। त्यसले गर्दाखेरिमा त्यो विषयलाई हामीले कति चाहिँ नि नागरिकलाई जस्ताको तस्तै बुझाउन सक्यौँ त त्यो चाहिँ प्रश्न होला।
हैन। तर यसलाई चाहिँ संविधानै संशोधन गरेर जानुपर्छ भन्ने पक्षमा नेकपा एमालेमा औपचारिक अनौपचारिक नेतृत्व तहमा यसको यो विषय बहसको विषय हुँदा पनि होइन, भएको पनि छैन। केही मान्छे इन्डिभिजुअललाई कहिलेकाहीँ केही लागेर उहाँहरूले भन्नुहुन्छ त्यो व्यक्तिगत खालको उहाँहरूका विचारहरू हुन सक्छन्। र अर्को चाहिँ सङ्घीयताकै बारेमा नि बेला बेला कुरा उठ्छ। सङ्घीयताको बारेमा नि हामीले जब सङ्घीयता हाम्रो संविधानले दिए अनुसारको फुल फ्लेज प्र्याक्टिसै गरेका छैनौँ, अनि फुल फ्लेज प्र्याक्टिस केही पनि नगर्ने अनि खालि संविधान मात्रै रूपान्तरण गर्ने कुराले आजका नागरिकले जुन व्यवस्था लडेर ल्याइएको छ अहिले भएको व्यवस्थालाई व्यवस्थित किसिमले कार्यान्वयनमा लैजाउँ भन्ने चाहिँ तपाईँहरूको फुल फ्लेज। यसमा नि संविधानमा एउटा कुरा हामीले ख्याल गर्नुपर्ने विषय के छ भन्दा हामीले मैरहेको समितिमा हैन त्यो चाहिँ त्यतिखेर लेखिएको यो मौलिक हक र राज्यको निर्देशक सिद्धान्त र नीतिहरू जुन कुरा छन् यसलाई हामीले प्रगतिशील कार्यान्वयन गर्ने भन्ने खालको कुरो त्यसमा लेखिएको छ। तर अहिले कतिपय कुराहरूको चाहिँ नि हाम्रो अलिकति रूढिवादी खालको व्याख्या भइरहेछ, कन्जर्भेटिभ खालको चाहिँ होइन त्यसको चाहिँ नि व्याख्या भइरहेको छ भने हामीले संविधानमा लेखिएका कुराको प्रगतिशील व्याख्या गर्दाखेरिमा हामी जहाँसम्म जान सक्छौँ कार्यान्वयनमा त्यहाँसम्म जानुपर्छ। त्यहाँसम्म जाँदाखेरिमा पनि कुनै वाक्यांश, कुनै शब्द, कुनै उपधारा, कुनै धारा बाधक भएछ भने त्यतिखेर फेरि यो गतिशील दस्तावेज हो, रूपान्तरण हुन होइन परिवर्तन हुन सक्छ भन्ने कुरामा हामी फेरि क्लियर छौँ। हस्, यो महत्त्वपूर्ण समयको लागि कुराकानीको लागि धेरै धेरै धन्यवाद। आज तपाईँले जसरी चाहिँ कुराहरू राख्ने जुन अवसर दिनुभयो, भोलिका दिनमा तपाईँहरूले आज बोलेका कुराहरू कति कार्यान्वयन भयो भन्ने कुरालाई नजिकबाट हेरिराख्नु होला। एकदमै एमालेलाई फेरि पनि प्रश्न गर्नु होला, हामीलाई अगाडि बढ्न सहयोग गर्नु होला। हस्, धन्यवाद। थ्याङ्क यू।